दस वर्षबाट हामी त्यहाँ नरोकिएको भए के हुन्थ्यो होला हाइपोथेटिकली सुन्दाखेरि मैले मलाई लाग्छ नरोकिएको भए अझ ठुलो क्षति हुन्थ्यो नेपाली जनता अझ झन् हामी 17,000 मृत्यु भयो द्वन्द्वमा दुवैतिरबाट गरेर बढी त राज्य पक्षबाटै मारिएका छन् तर पनि चाहिँ 17,000 वरिपरि मानिसहरूको ज्यान गयो मलाई चाहिँ जहाँसम्म लाग्छ यदि नरोकिएको भए त्यो सङ्ख्या बढ्दै गएर 50,000 हुन सक्थ्यो त्यहाँसम्म चाहिँ भिडन्त गर्न सकिने तागत हामीसँग नि हुन्थ्यो राज्यसँग नि हुन्थ्यो तर कसैले पनि जित्दैनथ्यो र राष्ट्र निकै ठुलो अप्ठ्यारोमा र असफल राष्ट्रको चर्चा त्यति बेला चल्न थालेको थियो अब यो चाहिँ नेपाल अब कोल्याप्स हुन्छ भने जस्तो चर्चा चल्न थालेको थियो हुनसक्छ अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले कुनै न कुनै रूपले नेपालमा शान्ति कायम गर्ने भनेर चाहिँ अन्तर्राष्ट्रिय सेना आउनेतिर जान सक्थ्यो त्यसो गर्दा नेपालीको स्वतन्त्रता स्वाधीनता भन्ने कुरो बडो अप्ठ्यारोमा जस्तो अफगानिस्तानमा हामीले जे देख्यौँ त्यस्तै त्यसकै वरिपरिको जस्तो सिनेरियो हुन सक्थ्यो मैले जति बेला अब शान्तितिर जान जरुरी छ भन्नेतिर पुग्दै थिएँ मैले आफ्नो आन्दोलनको पनि योभन्दा अगाडि अब विजयपछि विजय गर्दै जाने स्थिति छैन राज्यले पनि हामीलाई सम्पूर्ण रूपले दबाउन सक्ने स्थिति पनि छैन किनभने हामी यति फैलिसकेका थियौँ देशभरि ग्रामीण इलाका करिब करिब कब्जामै थियो त्यहाँ हामी बढिराख्ने स्थिति हुन्थ्यो अझ धेरै मर्ने त्यसो हुँदाखेरि विदेशी शक्तिहरूले त्यसलाई हेरिराख्न सक्दैनथे अन्तत उनीहरू कुनै न कुनै रूपमा प्रवेश हुन्थ्यो त्यसकारण मैले ऐन मौकामा मलाई त फेरि त्यहाँनिर पनि म गर्वको साथ भन्न चाहन्छु ऐन मौकामा मैले एकपक्षीय युद्ध विराम गरेर शान्तिको निम्ति बाटो चाहिँ देखाएँ भन्ने लाग्छ मलाई मैले एकपक्षीय 3 महिने युद्ध विराम नगरेको भए ज्ञानेन्द्र राष्ट्रसङ्घ जाने उहाँ गएर गुहार भन्नेमा थिए बर्बाद भयो देश माओवादीले गर्दा भनेर संसारभरिको ध्यान आकर्षण गर्नेमा थियो तर मेरो युद्ध विरामले रकेट लन्चरभन्दा ठुलो काम गर्यो ज्ञानेन्द्रलाई अमेरिका जानबाट रोकिदिएकै हो त्यसले सात राजनीतिक दलसँग मेरो सम्बन्ध सुमधुर बनाउन मद्दत गरेकै हो माओवादी पनि राजनीतिक हो र देशप्रति जिम्मेवार छ राष्ट्रप्रति गम्भीर छ भन्ने कुरा त्यहाँबाट राम्रो सन्देश जनतामा गएको पनि इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यू सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेसन दिस प्रोग्राम इज ब्रॉट टू यू बाई व्यास स्टूडियोज़